नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। दाङका बजार क्षेत्रबाट एक वर्षको अवधिमा 45 जना सडक मानवको उद्धार, 6 जनालाई परिवारमा फर्काउन सफल। भूमि सम्बन्धी समस्या समाधान आयोगले चैतबाट भूमिहीन तथा सुकुम्बासीलाई लालपूर्जा वितरण सुरु गर्ने तयारी र नेपालमा कोरोना संक्रमण भएका मध्य 96.8% निको। अब खबर विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमण भएका मध्य 96.8% निको भएका छन्। अहिलेसम्म 2,58,181 जनामा कोरोना संक्रमण भएकोमा 2,49,863 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 6,493 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 6 जनासहित 1,825 जनाको ज्यान गएको छ। यस्तै गएको 24 घण्टामा देशभर 3,828 जनाको पिसिआर परीक्षण गर्दा 481 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 731 जना निको भएका छन्। दाङका बजार क्षेत्रबाट एक वर्षको अवधिमा 45 जना सडक मानवको उद्धार गरिएको छ। नीलसागर सेवा आश्रमले स्थानीय सरकारसँगै विभिन्न अभियन्ताहरूको सहयोगमा 45 जना सडक मानवको उद्धार गरेको हो। ती सडक मानवको उद्धार पश्चात विभिन्न सेवा आश्रममा राखिएको छ। घुराही, तुलसीपुर, लमही, भालुबाङ, गढवा र सिसनिया बजार क्षेत्रमा रहेका 42 सडक मानवको उद्धार गरी नीलसागर सेवा आश्रमले आश्रय दिएको हो। मानसिक सन्तुलन गुमाएका, घरबाट निकालामा परेका, अलपत्र परेका, हिंसामा परि सडकमा आइपुगेका ती व्यवारिसे मानवहरूलाई उद्धार गरी आश्रममा राखेर पालन पोषण उपचार र रेखदेख गरिरहेको नील सागर सेवा आश्रम दाङका संयोजक प्रकाश विष्टले जानकारी दिनुभयो। सेवा आश्रमले ज्येष्ठ नागरिकसँगै गर्भवती महिलाहरूको उद्धार गरेर पूर्ण जीवन समेत प्रदान गर्न सफल भएको छ। ती सडकबाट उद्धार गरिएकाहरूलाई देउखुरी र बाँकीमा रहेका आश्रममा राखिएको छ। यसरी सडकबाट उद्धार गरिएका केही व्यक्तिहरूलाई नीलसागरले परिवारमा समेत पुनस्थापना गर्न सफल भएको संयोजक विष्टको भनाइ छ। दाङको आश्रमबाट 6 जनालाई परिवारमा फर्काउन सफल भएको उनको भनाइ छ। अहिले देउखुरी आश्रममा 24 जना रहेका छन्। ती मध्ये केही भारतीय नागरिक समेत रहेको र घर बताउन नसक्ने अवस्था भएका कारण समस्या भएको छ। यसै क्रममा घुराई महानगरपालिका र राप्ती गाउँपालिकालाई समेत नीलसागरकै समन्वयमा सडक मानव मुक्त घोषणा गरिसकिएको छ। तर पनि अझै सडकमा यसरी बेवारिसी अवस्थामा आउनेहरूको संख्या भने घटेको छैन। कोरोना संक्रमणका कारण विगत केही समयदेखि सडक मानवको उद्धार गर्न नसकिएको, तर अब भने उनीहरूको पनि उद्धारको तयारी भएको संयोजक विष्टले बताउनुभयो। देउखुरीमा सबै पुरुषहरूलाई मात्रै राखिएको र हालै 10 जना महिलाहरूलाई नेपालगञ्ज आश्रममा पठाइएको आश्रमले जनाएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले चैतबाट भूमिहीन तथा सुकुम्बासीलाई लालपूर्जा वितरण सुरु गर्ने तयारी गरेको छ। पहिलो चरणमा सम्झौता गरेका 14 स्थानीय तहमा चैतदेखि लालपूर्जा वितरण गर्ने लक्ष्य रहेको आयोगका अध्यक्ष देवी प्रसाद गेमालीले बताउनु भएको छ। उनका अनुसार पहिलो चरणमा आयोगले सम्झौता गरेका 14 स्थानीय तहमा फागुनसम्ममा तथ्याङ्क सङ्कलन तथा जग्गाको नाप जाँच गरिसक्ने र चैतबाट लालपूर्जा वितरण गर्ने लक्ष्य रहेको छ। देशको पछिल्लो राजनीतिक परिस्थितिले आयोगको काममा कुनै असर नपर्ने उहाँले बताउनु भएको छ। आयोग कानुनी आधारमा टेकेर गठन भएको भन्दै उहाँले विगतमा बनेका आयोग जस्तो समस्या नआउने दावी गर्नुभयो। आयोगले आवश्यक नियमावली कार्यविधि बनाउँदै अगाडि बढेको भन्दै उहाँले आयोग लालपूर्जा वितरणको काममा सफल हुने समेत बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाङको राजपुर गाउँपालिकाको विस्तारित बैठक सम्पन्न भएको छ। गाउँपालिकाले आयोजना गरेको विस्तारित बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै विभिन्न विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा राजपुर गाउँपालिकाका प्रवक्ता
भीमवलीले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपा राजपुर गाउँपालिकाका अध्यक्ष चक्रबहादुर खड्का शेखरको अध्यक्षता एवं नेपाल कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेशसभा सदस्य इन्द्रजित थारूको प्रमुखमा सम्पन्न विस्तारित बैठकले प्रतिगामीको विरोध गर्ने, केपी ओलीको कुको भर्त्सना गर्ने, आगामी सडक आन्दोलन गर्ने बैठकले निर्णय गरेको गाउँपालिका प्रवक्ता वलीले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपा राजपुर गाउँपालिका इन्चार्ज शिल्पा चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव शङ्कर चौधरीले गर्नुभयो। दाङको राजपुरमा आइतबारबाट वृहत रूपमा सडक आन्दोलन गर्ने निर्णय बैठकले गरेको हो। आइएमई लाइफ इन्सुरेन्स घोराही शाखाले अभिकर्ता नेतृत्व विकास कार्यक्रम सम्पन्न गरेको छ। घोराही स्थित होटल माला इनमा कार्यक्रम सम्पन्न भएको हो। दाङ शाखा प्रमुख दिपेन्द्र रावतको अध्यक्षता तथा आइएमई लाइफका लुम्बिनी प्रदेश प्रमुख ऋषि भक्त ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रम भएको हो। कार्यक्रममा ट्रेनर समेत रहेका ऋषि भक्त ढकालले बौद्धिक अन्तर्क्रियाबाट ट्रेनिङ दिएका थिए। कोरोनाले अर्थतन्त्रमा पारेको असरले केही समय आर्थिक सूचकहरू कमजोर भए पनि अब बिस्तारै अर्थतन्त्र बलियो हुने र नेपालको बिमा बजार सधैँ बलियो भएर अगाडि बढ्ने बताउनुभयो। साथै उक्त ट्रेनिङ तथा अभिकर्ता नेतृत्व विकास कार्यक्रममा अभिकर्ताहरूलाई सही उत्तर मिलाइएकोमा रिचार्ज कार्ड प्रदान गरिएको थियो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङका बजार क्षेत्रबाट एक वर्षको अवधिमा 45 जना सडक मानवको उद्धार, 6 जनालाई परिवारमा फर्काउन सफल। भूमि सम्बन्धी समस्या समाधान आयोगले चैतबाट भूमिहीन तथा सुकुम्बासीलाई लाल पूर्जा वितरण सुरु गर्ने तयारी। र नेपालमा कोरोना संक्रमण भएका मध्य 96.8% निको। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।